बालेन्द्र शाह नेपालको प्रधानमन्त्री हुन के गर्नुपर्छ? यदि मैले डाइरेक्ट भोट दिन मिल्थ्यो भने मैले सायद दिन्थेँ पनि होला। तर यही सिचुएसन यदि युएसमा हुन्थ्यो भने मलाई जो मनपर्छ उसैलाई भोट हाल्न पाउँथे र यस्तै पपुलर भोट पाएको अवस्थामा सायद उसले इलेक्सन जित्न पनि सक्थ्यो। तर कुरा अहिलेलाई युएसतिर नमोडिहालौँ। अहिलेको नेप्लिज पार्लियामेन्ट्री सिस्टममा बालेन शाह यदि प्रधानमन्त्री हुने हो भने पहिला त उनले 165 कन्स्टिट्युएन्सी मध्ये कुनै एउटा निर्वाचन क्षेत्रदेखि जित हात पार्न पर्नेछ, जस लगत्तै उहाँका निम्ति फर्स्टमा त पार्लियामेन्टको ढोका खोल्नेछ। पार्लियामेन्टभित्र पसिसकेपछि उहाँमा एउटा नयाँ शक्ति आउँछ। उहाँले एक्जिस्टिङ सरकारलाई ढलाउन पनि सक्नुहुन्छ, उहाँ नयाँ गठबन्धन बनाउन पनि सक्नुहुन्छ। तर एकछिन यसको लागि उहाँलाई बहुमत यानि कि 275 मध्ये घटीमा पनि 138 समर्थन चाहिनेवाला छ। अब एउटा इन्डिपेन्डेन्ट एमपीका लागि यत्रो समर्थन आखिर किन र के स्वार्थले कसले गर्ला? अफकोर्स आउँदैन। तर फेरि एकैछिनलाई अजुम गरौँ न, केही गरी आयो अरे, विभिन्न पार्टीदेखि समर्थन आयो अनि 138 जना सहमति पनि भयो अरे। कन्सिक्वेन्टली अब एक्जिस्टिङ गभर्मेन्टको हेड प्रधानमन्त्रीले विश्वासको मत दिन पर्ने हुन्छ। तर यता कोइलेसन रेडी भएर बसिरहेकोले विश्वासको मत पारित हुँदैन र सरकार स्वतः ढल्छ। त्यसपछि के कसरी नेगोसिएसन भएको छ सोही अनुरूप बालेन एज अ हेड अफ गभर्मेन्ट भई उनकै अन्डरमा मन्त्री परिषद पनि गठन हुन्छ। तर त्यसपछि के उहाँको कार्यकाल अब कस्तो देखिन्छ त? गठबन्धन गरेर बल्ल बल्ल अड्किएको धागोलाई इम्ब्यालेन्स गर्न एउटा सानो न्यू भई पुग्ने अवस्थामा बालेनले आखिर पिएम भई लेजिट काम गरून् कि सरकार जोगाउन कसरत गरून्? एक्ज्याक्टली अहिले भइरहेको यही हो। बालेन शाह त केवल रिप्रेजेन्टेसन मात्रै हुन्। आखिरमा जो नटुवाला लाए पनि हुने यही हो, अस्थिरता, इन्स्टेबिलिटी। सो प्रब्लम हाम्रो संरचनामै रहेछ। तर यस्तो भन्दै गर्दा नेपालको यो सिस्टम ठोक्वाका साथ गलत हो भन्न खोजेको पनि होइन। तर खै कुनै के मिलेन। त्यसैले नेपालमा पार्लियामेन्ट्री सिस्टम नै फेल खाँदै गरेको जस्तो यिनै 3 घन्टा उकेको म्युजिकल चेयरले झल्को दिँदैछ। तर वाट इफ वी ट्राई समथिङ न्यू? वाट इफ वी अप्ट युएसको इलेक्सन पोलिसी, त्यहाँकै प्रेसिडेन्सी इलेक्सन प्रोसेस एज अ फाउन्डेसन बनाएर सोही सिस्टम यदि नेपाल भित्रियो भने के बालेन, हर्क र आशिका जस्ता के नयाँ गर्छु भन्ने हुटुटी भएका युवाहरू देशको प्रधानमन्त्री फेडरल स्टेटको हेड प्रेसिडेन्ट बन्न सक्लान् त? यो भिडियो हामीले आजसम्म बनाएको मध्ये सबैभन्दा कम्प्लेक्स तर इम्पोर्टेन्ट भिडियो हो। इन्फर्मेसनको डोज एकैसाथ आउनेवाला छ। त्यसैले मेन कोर्स अगाडि एउटा छोटो एपिटाइजरदेखि सुरु गरौँ है त। 2016 को युएस इलेक्सनमा मेन 2 जना प्रतिद्वन्दी हुनुहुन्थ्यो। डेमोक्रेटिक पार्टीदेखि हिलारी क्लिन्टन अनि रिपब्लिकन पार्टीदेखि डोनाल्ड ट्रम्प। उक्त प्रेसिडेन्सियल इलेक्सन ट्रम्पले हात पारे। तर ट्रम्पले पाएको मत सङ्ख्याभन्दा हिलारी क्लिन्टनको धेरै थियो। अलमोस्ट 3 मिलियन भोटले क्लिन्टनले लिड गर्दै हुनुहुन्थ्यो। यानि कि म्याक्सिमम युएस सिटिजनले क्लिन्टनको पक्षमा मत खसाल्दै पनि उहाँले इलेक्सन जित्नु भएन। आखिर किन? नेपालको भन्दा युएसको इलेक्सन प्रोसेस बुझ्न अनेस्टली अलि अप्ठ्यारो, कन्फ्युजिङ अनि ओभरवेल्मिङ लाग्न सक्छ। भिडियो 2-3 पटक दोहोऱ्याएर पनि हेर्नुपर्ने हुनसक्छ। मकै र मै साथमा लिएर बस्नु होला अनि अबको केही मिनट्स नबिराइ सुन्नु होला। हामी नेपालको कन्टेक्स्ट समात्दै युएसको प्रेसिडेन्सी इलेक्सन बुझ्ने प्रयास गर्छौँ। युएसमा प्रेसिडेन्टको डाइरेक्ट निर्वाचनको प्रावधान छैन। युएस सिटिजनसिप होल्डरले मलाई ट्रम्प मनपर्छ, होइन मलाई त कमला दिजु मनपर्छ अथवा म उहाँको आइडियोलोजी प्रति स्ट्यान्ड गर्छु त्यसैले उहाँलाई भोट दिन्छु भनेर उहाँकै नाममा मत खसाल्ने झैँ देखिए पनि टेक्निकल्ली उक्त मत सिधै उहाँको खातामा जाने होइन। नेपालमा पार्लियामेन्ट भने जस्तो युएसमा कङ्ग्रेसको व्यवस्था छ। बिपी र सुवर्ण शमशेरको काङ्ग्रेस होइन, इट्स प्रपर कङ्ग्रेस। नेपालको सङ्घीय संसदमा प्रतिनिधि सभा र राष्ट्रिय सभा भने जस्तै युएसमा हाउस अफ रिप्रेजेन्टेटिभ र सिनेट हुन्छ। नेपालको पार्लियामेन्ट्री सिस्टम अन्तर्गत लोअर हाउसमा प्रत्यक्ष निर्वाचनदेखि निर्वाचित 165 एमपिज भने जस्तै युएसमा 435 सदस्य हुन्छन्, जसले विभिन्न डिस्ट्रिक्ट र स्टेटहरूलाई रिप्रेजेन्ट गर्नुभएको हुन्छ। नेपालमा उक्त 165 जना चुनावी मैदानदेखि आए जस्तै युएसमा पनि लोअर हाउसका मेम्बर यसै गरी इलेक्सनको थ्रु आएका हुन्छन्। यहाँसम्म त अलमोस्ट उस्तै नै छ। तर फरक अब देखिन थाल्छ। अप्पर हाउस यानि कि राष्ट्रिय सभाको चुनावमा हामीले कसैले पनि डाइरेक्ट भोट दिन मिल्दैन। तर
त्यसको सट्टो हामी पार्टीलाई भोट दिन्छौँ र जितेको खण्डमा उक्त पार्टीले टिकट दिई रिक्त सांसदमा आफ्नो क्यान्डिडेट पठाउँछ भने अर्कोतिर युएस, यहाँ सेनेटरहरूलाई नागरिकले डाइरेक्ट भोट हालेर चुनावी रमझमदेखि नै आएका हुन्छन्। युएसको 50वटा स्टेटदेखि 2 जनाको दरले टोटल 100 जना सेनेटर्स कङ्ग्रेसका सदस्य हुन्छन्, जसले गर्दा रिप्रेजेन्टेटिभको कुल सङ्ख्या 435 प्लस 100 जना सेनेटर्स, यानि कि टोटल कङ्ग्रेसमा 535 मेम्बर हुने व्यवस्था छ। आइरोनिकल्ली यत्रो महँगो संरचना प्रेसिडेन्सी इलेक्सनको बेला मोस्टली आइडल नै रहन्छ, किनभने यसको निमित्त छुट्टै एउटा व्यवस्था छ, इलेक्ट्रोल कलेज क्याम्पस। युएसमा प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टको चुनाव गराउने कलेज अर्थात् निर्वाचन गराउने रेस्पोन्सिबिलिटी बोकेका 535 प्लस 3 इलेक्ट्रोल्सहरू मोस्टली यही चुनावको टाइममा मात्र एक्टिभ रहन्छन्। अब अघिको कङ्ग्रेस र इलेक्ट्रोल कलेज कसरी रिलेटेड छ त? वेल, छैन, कुनै हालतले पनि छैन। तर यस्तो भन्दै गर्दा यिनीहरूको संरचना भने अलमोस्ट उस्तै नै देखिन्छ। 50वटा स्टेटदेखि 435 रिप्रेजेन्टेटिभ, सिनेटदेखि 100 अनि एडिसनल 3 जना इलेक्ट्रोल्स वासिङटन डिसीदेखि गरी टोटल 538 इलेक्ट्रोल्स हुने व्यवस्था लागू हुँदै आयो। प्रत्येक युएस स्टेटले आफ्नो कङ्ग्रेसमा भएको प्रतिनिधित्वको आधारमा निश्चित सङ्ख्याका इलेक्ट्रोल्स पाउँछ अनि कुन स्टेटमा कङ्ग्रेसको रिप्रेजेन्टेटिभ चाहिँ कति भन्ने कुरो त्यो स्टेटको जियोग्राफी र मेनली पपुलेसनको आधारमा निर्धारण गरिएको हुन्छ। एरिया 51 भएको नेभाडासँग 6वटा इलेक्ट्रोल भोट छ। अझै साइजको हिसाबले त 4वटा क्यालिफोर्निया अट्ने अलास्कासँग जम्मा 3वटा इलेक्ट्रोल भोट छ। यो किन भने पपुलेसन, जनघनत्व। साथै क्यालिफोर्नियासँग 40, पेन्सिल्भेनियासँग 19 र यता फ्लोरिडासँग 30वटा इलेक्ट्रोल भोट्स हुन्छ। जब हामी फ्लोरिडासँग 30वटा इलेक्ट्रोल भोट छ भन्छौँ, त्यसको अर्थ फ्लोरिडाको इलेक्ट्रोल कलेजमा 30 जना इलेक्ट्रोल्स हुन्छन् र प्रत्येक इलेक्ट्रोलले एउटा इलेक्ट्रोल भोट खसाल्छ। फर रेफरेन्स, युएस प्रेसिडेन्सीको जेनरल इलेक्सनको लागि यो ब्यालेट पेपर हेर्नुहोस्। बायाँपट्टि पोलिटिकल अर्गनाइजेसनको नाम अनि यता बिचतिर र दायाँपट्टि अन्य भोटिङ अप्सन हुने गर्छ। हुन त भोटिङ अप्सन स्टेट अनुसार डिफर गर्छ, तर जेनरल आइडियाका लागि फेडरलदेखि लोकल लेभलसम्म, पब्लिक पोलदेखि रेफरेन्डमसम्मको व्यवस्था पनि यही मतपत्रमा हुने गर्छ। तर वेट, यो पेपरमा अलिकति अनौठो जस्तो लागेन? सुरुमा मलाई त लागेन, तापनि 10 मिनट यसो टाउको बनाउँदै गोरी हेरेपछि पो बल्ल थाहा भयो। युएसको निर्वाचन प्रणाली डाइरेक्ट जस्तो देखिन्छ। भोटरले प्रेसिडेन्ट वा भिपीलाई भोट गर्दा खासमा भोट एक्सप्लिसिटली इलेक्ट्रोल्सलाई जान्छ। यसरी कुल भोटरले डाइरेक्ट भोट गरेको सङ्ख्यालाई पपुलर भोट यानि कि टोटल भोट्स पाएकै आधारमा उसले प्रेसिडेन्सी जित्नु स्वाभाविक जस्तो लाग्छ। तर त्यस्तो हुँदैन। किन त बुझ्न हामी त्यो दिन जानुपर्छ जुन दिन आम नागरिकले मत खसाल्छन्। अमेरिकन कन्स्टिट्युसनले कङ्ग्रेसलाई ग्रान्ट गरेको एउटा विशेष पावर अन्तर्गत प्रेसिडेन्सियल इलेक्सन प्रत्येक 4 वर्षमा नोभेम्बर महिनाको पहिलो सोमबार पछिको मङ्गलबार भन्दै फेडरल ल नै बनाइएको छ। सुन्दा अलिअलि गोलमाल सुन्ने पनि, जसले अन्तिममा गएर राष्ट्रपति र उपराष्ट्रपतिलाई भोट गर्छ ऊ पनि आखिर चुनावी मैदानदेखि जित हात पारेर इलेक्ट्रोलको रूपमा जाने हो। इनफ्याक्ट जुन क्यान्डिडेटले जेनरल इलेक्सनमा पार्टीलाई रिप्रेजेन्ट गर्छ ऊ आफै पनि निकै टिडिएस प्रोसेसदेखि सर्टलिस्ट भएर आएको हुन्छ। इलेक्ट्रोल्सले आफ्नो स्टेटको पपुलर भोट र जित्ने उम्मेदवारलाई समर्थन गर्ने आफ्नो पार्टीको कमिटमेन्टको आधारमा फर्दर मतदान गर्छन्। नोभेम्बरमा जेनरल इलेक्सन पश्चात डिसेम्बर महिनाको दोस्रो बुधबार पछिको पहिलो सोमबारको दिन यी निर्वाचक यानि कि इलेक्ट्रोल्सहरू आफ्नो रिप्रेजेन्टेटिभ स्टेटमा भेला भई प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टलाई भोट खसाल्छन्। यो त केवल सुरुवात मात्रै हो। अब हाम्रो अटल चाहिँ उभिएको मेन कन्फ्युजन आउन बाँकी नै छ। सुरुमा कुरा गरेको 2016 को इलेक्सनमा एउटा एकदमै इन्ट्रेस्टिङ एक्सेप्सन देखेका थियौँ। पपुलर भोट जित्दै पनि प्रेसिडेन्सी नजित्नु। क्लिन्टनले पपुलर भोट त पाउनुभयो, तर इलेक्ट्रोल्सले भोट गरेको सङ्ख्या काउन्ट गर्दा उहाँमा बहुमत पुगेन। इलेक्ट्रोल्स भनेकै अल्टिमेट भोटर्स हुन्। विभिन्न स्टेटमा फरक इलेक्ट्रोल भोटको डिस्प्यारिटीले यस्तो एक्सेप्सन ल्याउन सक्छ। उदाहरणको लागि हामी नेपालमा पनि यो त एमालेको यदि हो, अहिले त पत्ता साफ भयो, कुनै नयाँ पार्टी आछ रे भन्छौँ नि हो। त्यस्तै विगतका केही इलेक्सन्सहरूमा डेमोक्रेटिक पार्टीले जितेका स्टेट जस्तै फ्लोरिडा, पेन्सिल्भेनिया, मिशिगन र विस्कन्सिन यसपालि रिपब्लिकले हात पार्यो, जसको इलेक्ट्रोल भोट पनि धेरै थियो। त्यसैले पपुलर भोट हुँदाहुँदै पनि क्लिन्टनले पराजय बेहोर्नु पर्यो। फेरि पनि 2016 को एक्जाम्पल लिऊ।
फ्लोरिडामा पपुलर भोटको आधारमा रिपब्लिकन पार्टीदेखि ट्रम्प अघि थिए। सोही क्रममा विनर्स टेक्स अल सिस्टमकै आधारमा सम्पूर्ण 29 वटा इलेक्ट्रोल भोट्स रिपब्लिकन पार्टीको नाम भयो। यस्तो विनर्स टेक्स अलको प्रावधान 48 वटा स्टेटमा छ एक्सेप्ट मेन र नेब्रास्का। यहाँ चाहिँ प्रोपोर्सनल सिस्टम अर्थात् विनर्सले सबै भोट लैजानु भन्दा पनि पपुलर भोटकै आधारमा भोट डिभाइड हुन्छ। एक्जाम्पल मेनी 4 वटा इलेक्ट्रोल भोट भएको स्टेट। यहाँ पपुलर भोटको आधारमा क्लिन्टनले मेन एरिया जित्नु भएको थियो र ट्रम्पले केवल भित्री एरिया यानि कि सेकेन्ड कङ्ग्रेसनल डिस्ट्रिक्टमा मात्र। यदि विनर्स टेक्स अलको प्रावधान हुन्थ्यो भने सबै 4 वटा इलेक्ट्रोल भोट क्लिन्टनको नाममा हुन्थ्यो। तर प्रोपोर्सनेट सिस्टमको अनुरूप भोट बाँडियो र डेमोक्रेटिक पार्टीले 3 वटा र रिपब्लिकन पार्टीले 1 भोट प्राप्त गर्यो। अब यसरी विभिन्न स्टेटदेखि प्राप्त गरेको भोट सङ्ख्या जोडिँदै जान्छ अनि बहुमत 270 मत ल्याउने पार्टीको क्यान्डिडेट नयाँ प्रेसिडेन्ट हुन्छ। यदि हजुरहरू भिडियोको यो पार्टसम्म सर्भाइभ गर्नुभयो र अझै हेर्दै हुनुहुन्छ भने अनेस्टली रेस्पेक्ट प्लस प्लस हजुरहरू पक्कै पनि भइलोसले सब्सक्राइब गर्ने 7.5% मध्येको एक हुनुपर्छ। यो मुटुको कुनादेखि नै धन्यवाद। सँगै भेटेबार ममा खानुपर्छ ल। एनिवे माथि युएसको सिस्टममा बालेन वा बालेन जस्तै कोही एकलगाटे अरू युज आयो भने ऊ कसरी कोरिलेट हुन्छ होला त? त्यो हजुरको होमवर्क भयो। यता काठमाडौँमा बालेन जसरी मेयर बनेका थिए त्यसरी नै प्रधानमन्त्री हुने सिस्टम किन छैन? वा अझ इन्ट्रेस्टिङली डाइरेक्टली नै भोटिङ गर्न सक्ने व्यवस्था भए पार चाहिँ कस्तो हुन्थ्यो होला? हामीलाई एट दिस पोइन्ट अफ टाइम चाहिएको भनेको सिर्फ स्टेबिलिटी हो। जुनै जोगी आए पनि कानै चिरेका भने जस्तो सुरमा बाँधेको गाँठो सम्झनुहोस् त। बालेनले अब यता गठबन्धन जोगाउने कि प्राइम मिनिस्टर भएर लिटरली काममा उभिने डाइरेक्टली इलेक्ट हुने सिस्टम नेपालमा आए आज सायद पब्लिकको प्रेफरेन्स अनुरूप बालेन वा रवि जस्तै अरू कोही युजहरू आउलान्। तर त्यसपछि को र कसरी? पर्सनली आई वुड नट ट्रस्ट एनीवन। जोसमा हामी रातारात कसैलाई जिताइदिउँला कज आई हाइली डाउट नेपालीको कम्पिटेन्ट इन्क्लुडिङ मी माइसेल्फ। अनि के त्यसको कन्सिक्वेन्सेस प्राउडली फेस गर्न हामी रेडी छौँ त?